ट्रेकिङ रुटमा पर्दो रहेछ एउटा ब्रिज क्रसिङ। सो गाइज यस्तो 4-5 चोटि पङ्चर भयो अनि लास्टमा यता फोन गर्दै थिएँ। लेट्स होप विल रिच टू आवर डेस्टिनेसन। होप है आपको हम पहुंच जाएंगे अब आराम से। थैंक यू राम थैंक यू। सो सबैजना छोडेर गइसक्यो अनि हामी अब यताउता खोजेर यताउता गरेर यहीँ एउटा लकडी भेट्यो, मैले एउटा ल्याएको थिएँ अनि यता ट्युब भेटाएर हामी बाँध्दैछौँ। अब लेट्स सी। नाइस चाचा रुको उधर जाके रोक लीजिए, रोक उधर नीचे अंकित भी फंसा है। What's up internet? Welcome back to our channel SP रामको थापा। सबैलाई च्यानल स्वागत छ नेक्स्ट ब्लग। सो यस अहिले हामी रेस्टुरेन्टमा छौँ। हजुरलाई थाहा नै छ, हजुर नयाँ हुन्छ भने लाइक शेयर सब्सक्राइब। सो हाम्रो यो वर्षको टार्गेट चाहिँ 100K सब्सक्राइबर्स बढाउने अनि त्यसैले बेल बटन चाहिँ यतातिर झुन्डाउने हाम्रो टार्गेट छ। सो सबैजनाले एक सेयर गरेर कमेन्ट गरेर मिठो कमेन्ट गरेर माया गरिदिनु होला है। सो यो सिरिज मनाङ सिरिजमा फेरि वेलकम गर्न चाहन्छु। सो मनाङबाट फर्केको भिडियो मैले हाल्न पाएको थिएन, अघिल्लो भिडियो हेर्नुभयो होला। अफ्रिका ट्विन चलाएको वान अफ माई ड्रिम बाइक चलाएको मनाङ जस्तो ठाउँमा फर्स्ट नेपाली टु राइड अफ्रिका ट्विन होइन भनौँ न। अब एक हिसाबमा गर्वको साथ प्रुफ पनि छ नि त, त्यही भएर हो। सो आजको सिरिज चाहिँ मैले के ल्याएको छु भने मनाङबाट हामी फर्किँदै गरेको अनि म मार्सल थिएँ तर उहाँ छोडेर चाहिँ उहाँहरू अगाडि जानुभयो। त्यो एउटा मार्सललाई एउटा लिडरलाई छोडेर जाँदाखेरि चाहिँ कस्तो दुःख पाइन्छ भन्ने त्यो एउटा समस्याहरू छ, लाइक मान्छेहरू हराउने यताउता समस्या। अनि आजको यो भ्लग हामी कहाँसम्म पुग्छौँ भने त अहिले हेर्नुहुन्छ। सो पहिला भ्लग हेर्नु होला अनि भ्लग पछि फेरि भेटौँला है त। सो दाइ नमस्ते, धन्यवाद है। राम्रो रुम होइन, खानासाना सबै राम्रो थियो। होटल तिलिचो यता आइदिनु न। सो केही भनिदिनु न त्यो ठाउँको बारेमा अलिकति। हजुर हजुर ल हाम्रो ट्विन्स राइडर भ्लग्सबाट कोही आउनुभयो भने दाइले राम्रो डिस्काउन्ट गरिदिनुहुन्छ होइन दाइ? ल धन्यवाद, थ्याङ्क यू सो मच दाइ। ल सोध्दै जाउँ। राइट सेफ सन या लागेको अब सबैजना गइसक्यो, हामी मात्रै बाँकी छ। ओम नमः शिवाय। ल हावा कम भएर रहेछ मेरो, हालेपछि ठिकै हुन्छ होला। अब लेट्स गो, बाई बाई मनाङ, सी यू नेक्स्ट टाइम, अन्टिल नेक्स्ट टाइम, बाई बाई। लङ डे टु गो, 90 किलोमिटर टु बेसर। आजको राइड टाइममा निस्केछ 6:45 भयो। अब सायद अर्को पालि आउँदा अझै राम्रो हुन्छ होला बाटो। पहिला यस्तो 2टा पुल थियो जस्तो लाग्छ, अहिले एउटा मात्रै रहेछ। उता पुल पुरै भत्केको छ, यो चाहिँ काठको पुल छ। मोमेन्टम चाहिन्छ कि न त फस्छ, मोमेन्टम भएन भने त फसिहाल्छ बाइक। सो आज त हामीले भिडियो सिडियो खिचेर टाइम वेस्ट गर्ने टाइमै छैन। आफ्नो सक्ने ग्रुप चाहिँ सबैजना गइसकेको छ, म र रिकी अङ्कल अनि सन चाहिँ हामी 3जना छौँ पछाडि आनन्दले जाने भनेर। पुरै हिमाल घुमेर हामीले अब यतापट्टि गोपालपारामा यो तलको बाटो र माथिको बाटो एउटै ठाउँमा जोइन गर्छ। म यता भित्रबाट अफ रोड जान्छ। त्यस्तो ढुङ्गाबाट हिँड्दा चाहिँ हो क्या पञ्चर हुने धेरै चान्स। यताबाट भन्दा पनि यो चाहिँ एयरपोर्ट हो हुम्डेको, तर प्लेनै छैन। द स्लोएस्ट राइड एभर म्यान, द स्लोएस्ट राइड एभर। BMW को सस्पेन्सन पछाडि डाइनामिक सस्पेन्सन भन्दो रहेछ, के भन्दो रहेछ। सो यस्तो बटन थिचेर तल माथि अप डाउन गर्न मिल्ने क्या, दामी। नाइस वान। अब यहाँबाट माथि डाँडा चढेर जानुपर्ने हुन्छ है साथीहरू। नमस्ते। वालमाथि चढिदिरहेको बाइक है। अब हाम्रो यहाँबाट स्वर्गद्वारीको दर्शन हुन्छ। Now you see that the mountain is so majestic. ट्रेकिङ रुटमा पर्दो रहेछ एउटा ब्रिज क्रसिङ। सनलाई एउटा भिडियो बनाइदिएको भनेको खोला हेर्दै डर लाग्दो छ। थ्याङ्क यू। हिजो हामीलाई भाटताङबाट माथि जाँदाखेरि लगभग 2-3 घन्टा लागेको थियो माथिसम्म पुग्दाखेरि। सो अहिले हामीलाई हेर्नु न 1 घन्टा चान्समा आइसक्यौँ हामी। वान अफ द मोस्ट डिफिकल्ट पार्ट भन्दा नि राम्रो खालको चाहिँ यहाँनिर छ क्या भाटताङमा। कस्तो कुदाउने यार बोलेर त।
लास्ट डेन्जर कुदाउँछ बुलेरोहरू त। यहाँ एउटा सार्प टर्न भने यही एउटा हो, खासै गाह्रो अरू चाहिँ छैन। एउटै हो गाह्रो पोइन्ट भनेको यहाँ तलपट्टि, अरू त यिनीहरूलाई गाह्रो नहोला भन्छु म है। लेट्स सी है त। ओइ कहाँ हिँडेको? ए सबसे गाह्रो भनेको टर्न एउटा यहीँ हो यिनीहरूलाई, यो बाइकलाई भनौँ न, यिनीहरूलाई भन्दा पनि। Yeah man and thank you Sean for letting me to use your memory card है। सो उसकै मेमोरी कार्ड युज गरेर मैले भिडियो बनाइरहेको छु, मेरो फुल भएर उसको 256 GB को मेमोरी कार्ड हालेर भिडियो बनाइरहेको छु गाइस। अगाडि चाहिँ एउटा क्लिफ छ, एकदम डेन्जर, बहुत डेन्जरस साला भन्छ उसको डेडले चाहिँ, बहुत डेन्जरस साला वो रास्ता। वी ह्याड लट अफ फन एट मनाङ राइडिङ विथ द बिग बाइक एडभेन्चर। उसको भिडियो चाहियो अरे यो ठाउँमा। नाइस ब्रो। He's super fast man, he's super fast. No worries man, no worries. हामी चाहिँ अहिले एप्पल फार्म आइपुग्यो, द फेमस एप्पल फार्म। दाजुलाई बाई भनेर जानु पर्ला इफ इज हियर। भारताङ बाई। अब हामी चामे जान्छौँ है त। भारताङबाट निस्किँदा यो अलिकता स्टिफ छ, ढुङ्गा छ, रक छ। अङ्कल अब बुढो भइसक्यो है, अनि आत्तिहाल्छन् नि। आई वान्ट टु डु सच राइड विथ माई ड्याड, बट त्यही त हो नि, गाह्रो हुन्छ बाबालाई। क्या राम्रो हर्स के। हेलो पिङ्की पम्पे। यो हामी पहिला आउँदा चाहिँ लास्टै गाह्रो खालको थियो यो उकालो। सानो बाइकलाई पनि गाह्रो हुन्थ्यो क्या, अब ठुलो बाइकलाई त झनै गाह्रो हुन्थ्यो। तर अहिले पुरै चेन्ज भएछ, सजिलै छ यो बाटो अहिले, त्यति टफ छैन है। अस्ति चाहिँ हामी यहाँ हराएको थियो, भारताङ जानुभन्दा अगाडि रातै पऱ्यो, न हेडलाइट देख्छ, तलतिर पठाइदिएको ट्रेकिङ रुट रहेछ। रिसाउँदै थियो, रिसाइनी आफ्नै छोड्ने होइन नि, ब्युटिफुल गर्ल। सो हामी चामे भन्ने सहर आयो, सदरमुकाम मनाङको चामे। यस वी आर हियर एट चामे। मेरो नाम रामे, यसको ठाउँको नाम छ्यामे। क्या राम्रो राम्रो घरहरू छ, त्यस्तो पाहाडको मुनि हेरेर न घरहरू क्या दामी दामी छ। सो यो चाहिँ चामे है त, यो ठाउँको नाम चाहिँ। म यहाँ कसैलाई डिस्टर्ब गर्नु छैन है, बिस्तारै जान्छु म। कस्तो सफा पानी यार है। सो गाइस अब ट्विस्ट आउँछ क्या भिडियोमा। लगभग अस्तिको दिनमा चाहिँ 4-5 घन्टा लागेर हामी चामेबाट मनाङ पुगेको थियौँ भने हामी लगभग 1.5 घन्टामा हामी चामे आइसकेको थियौँ माथि मनाङबाट। सो त्यहाँ चाहिँ के भयो भने हामीमा त फर्स्ट ग्रुप निस्क्यो, ग्रुप अगाडि, अनि सेकेन्ड ग्रुप बिचको ग्रुप चाहिँ बाटो छल्देर कता अर्कै गाउँतिर जानुभएछ। लास्टको ग्रुपमा हामी 3 जना हिँडेको थियौँ होइन। सो त्यहाँ पुग्दा त मान्छे नै आएको छैन, फर्स्ट ग्रुप छ, लास्ट ग्रुप छ, बिचको ग्रुपै गायब छ। सो त्यहाँ अब फेरि सर्भिस छैन, फोनको सर्भिस, यताउता मान्छेहरू हराएर दुःख पऱ्यो भनौँ न। अब उनीहरू चाहिँ बाटो हरायो क्या। सो अनि हजुरहरू पनि अफ रोड राइडहरू गर्दै हुन्छ भने चाहिँ एउटा ट्विस्टमा ल्याइहालेको छु मैले। हामीसँग चाहिँ टाइगरको बुट पनि अभाइलेबल भइसकेको छ, T3। सो रेस्टुरेन्टमा यो एकदम रिजनेबल प्राइसमा हामीसँग बुट अभाइलेबल भइसकेको छ, चाहिन्छ भने म्यासेज गर्न सक्नुहुन्छ। सो त्यही नै हो। अब उहाँहरू चाहिँ हराएर के भयो त, फेरि कति समस्या भयो, यो भिडियोमा कन्टिन्यू गर्न चाहन्छु, हेरौँ है त। लगभग भारताङै पुगेँ क्या म। फेरि चामेबाट 12 मिनट लागेको थियो यहाँ आउन। अब यहाँबाट चामे जान लाग्छ आधी घन्टा लाग्छ, मलाई थाहा छ। यही पेसमा जानु पऱ्यो नि त। सो गाइज यस्तो 4-5 चोटि पङ्चर भयो, अनि लास्टमा यता फोन गर्दै थियो, ट्युब पनि भेटायो। अनि मैले चाहिँ धन्न एउटा चाहिँ पङ्चर किट लाएँ मैले अभि। सो त्यो हालेपछि चाहिँ बल्ल बल्ल भएको छ। अब लेट्स होप हामी यहाँबाट चाहिँ हाम्रो डेस्टिनेसनसम्म पुगौँ होइन। लेट्स होप विल रिच टू आवर डेस्टिनेसन। होप है आपको, हम पहुँच जाएंगे अब आराम से। थैंक यू राम, थैंक यू। सो सबैजना छोडेर गइसक्यो, अनि हामी अब यताउता खोजेर यताउता गरेर यहीँ एउटा लकडी भेट्यो, मैले एउटा ल्याएको थिएँ।
अनि यता ट्युब्स्यु भेटाएर हामी बाँध्दैछौँ अब लेट्स सी फाइनली तल वर्कसपमा आएर अनि फेरि त्यो घुसाएर सुपर ग्लु हालेर टालेर यताउता गरेर निस्केको छौँ हामी अब होप त्यसले चाहिँ काम गरोस् है गड दुःख नदोस् 11 बजिसक्यो बिहान 7 बजे निस्केको यार मनाङबाट 11 बजे हामी चामेमा छौँ म त 8 बजेर आइसकेको थिएँ 1 घन्टामा आएको हामी चामे तर हेर न 9 10 11 3 घन्टा यहीँ वेस्ट भयो क्या हाम्रो 3 आवर्स वी जस्ट वेस्ट ओभर हेयर म जुत्ता भिजाउनु छैन चामेभन्दा 1 स्टेप अगाडिको गाउँ हो यो अस्ति हामीले यहीँ चिया खाएको थियो घरमा साथी रहेछ हेरिरहेको रहेछ लाइन बाई गऱ्यो अब लाग्यौँ हामी यहाँबाट यहाँले अब्स्ट्याकल रहेछ एउटै फ्लोमा आयो भने मजाले आउँछ हजुर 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 ए हामी त भर्खर यो चामे कटेर 10-15 मिनट यता आयो अगाडिको ग्रुप आयो कोही को छ अरे ए पर्मिट आउँदैछ दिदी नाइस वेल राइड आराम से अहिले त हामी एकछिन जङ्गल साइडतिरै छु पङ्चर बनाउँदा है त्यही नै हो एउटा गाडी 2टा गाडी 3टा गाडी पछाडि हामीसँग 2टा छ हामी अब 4 जना टोटल 4 जना राइडर अनि हाम्रो ब्याकअप भ्यान छ सो सबको रोडमा छ पार्किङ मेरो अलगै छ स्टाइल छुट्टै स्टाइल छ अब हाम्रो एकछिनमा निस्किने हो भयो ल हो गए इसको गाडी में डालना है मेरा तो एवरेज बढ़ रहा है ऐसा क्यों इतना घूम के उल्टा फुल्टा 160 दिखा रहा था वहाँ से अभी वापस 151 दिखा रहा है शायद आपकी टैंकी में वो खानी है पेट्रोल का अब बेसर में डालेंगे ना टुमारो मॉर्निंग ओके गियर में है ना हाँ गियर में इधर नहीं वापस मुड़ के उठाओ ऐसा नहीं आता मेरे को मैं ट्राई करूं सीख लो ना हो गया वो लोग में भी गिरे क्या आ रहे हैं आप पकड़ो बाइक को धीरे धीरे नाइस चाचा रुको उधर जाके रोक लीजिए उधर नीचे अंकित भी फंसा है चाचा स्टॉप देयर गाइज यस के भयो थाहा छ मनाङबाट चाहिँ बिहान 7 बजे निस्केर हाम्रो टार्गेट चाहिँ 8 9 10 11 12 1 2 3 बजीसम्म चाहिँ हामी बेसर पुग्ने लगभग 8 घन्टाको राइडमा हामी बेसर पुग्ने टार्गेट थियो तर बाटोमा यस्तो अप्स एन्ड डाउन्स आयो हाम्रो राइडमा यस्तो गाह्रो भयो कि लाइक एउटा बाइक लगभग 10-12 चोटि पञ्चर भयो त्यो नेक्स्ट भिडियोमा हाल्नेछु सो हाले त्यो डिफिकल्ट बाटोमा कति गाह्रो त अब एउटा मार्सलाई गाह्रो हुँदो रहेछ सो त्यही नै हो यस्तो मनाङहरू जस्तो ठाउँमा जाँदा चाहिँ एक्लै नजानु भन्छु अझ ठुलो बाइक लिएर जाँदै हुन्छ नि 2-4 जना साथीभाइ मिलेर जानु होला प्लस इनफ पञ्चर किटहरू चाहिँ बोकेर जानु होला त्यत्रो ठुलो महँगो करोडको बाइक पनि पञ्चर हुँदो रहेछ भने चाहिँ म त्यतिखेर थाहा भयो होइन त्यो बाइकमा लिक्विड पनि हाल्न नमिल्ने केही पनि गर्न नमिल्ने सबै बारे चाहिँ म नेक्स्ट भिडियोमा एक्सप्लेन गर्न चाहन्छु सो यो भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक शेयर सब्सक्राइब गरिदिनु होला ट्विन्सराइडर भ्लग्स रामी कथालाई माया गरिदिनु होला गाइस सिल्भर प्ले बटन यहाँ राख्नुपर्छ 100K हानेर हाम्रो सिल्भर प्ले बटन चाहिँ यहाँ माथि झुन्डाउनु पर्ने हुन्छ सो हजुरको माया र साथ सपोर्ट चाहिरहेको छ धन्यवाद भन्न चाहन्छु टिल देन किप लभिङ किप सपोर्टिङ ट्विन्सराइडर भ्लग्स जय नेपाल बाई बाई सी यु नेक्स्ट भिडियो है त